सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 10 गते शुक्रबार, अप्रिल 23 तारिक सन् 2021, नेपाल सम्वत 1141 चैत शुक्ल पक्षको एकादशी तिथि। आज अन्तर्राष्ट्रिय पुस्तक दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। देशभरका कोभिड वार्ड खचाखच भरिँदै, लकडाउन गर्न चिकित्सकहरूको सुझाव। असारसम्म 3 लाख नागरिक कोरोना संक्रमित हुने स्वास्थ्य मन्त्रालयको विश्लेषण। एमाले विवाद मिलाउन अध्यक्ष ओली र नेता नेपाल बीचको दोस्रो छलफल पनि निष्कर्षविहीन। उपद्रव गर्नेहरूलाई सम्झाउने कोसिस भइरहेको ओलीको प्रतिक्रिया। राष्ट्रिय सभाको उपनिर्वाचन जेठ 6 मा। वैदेशिक लगानीमा झण्डै 9% कमी। अख्तियार र महालेखा परीक्षकको प्रतिवेदन बाजियो। राराताल क्षेत्रबाट भौतिक संरचना हटाउने संसदीय समितिको निष्कर्ष। भारतमा एकै दिन 3 लाखभन्दा बढीमा कोरोना संक्रमण। अत्यावश्यक औषधि, अक्सिजन र बेडको चरम अभाव। इन्डोनेसियामा 53 सैनिक सहितको पण्डुबी बेपत्ता। र त्रिकोणात्मक T20 सिरिज अन्तर्गत मलेसियामाथि नेपालको जित। IPL क्रिकेटमा राजस्थानलाई हराउँदै बेङ्गलोर शीर्ष स्थानमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा देशभरका कोभिड वार्डहरू खचाखच भरिँदै गरेको प्रसङ्ग। काठमाडौँ उपत्यकाका मुख्य अस्पतालहरूमा कोरोनाका बिरामी उपचारका लागि व्यवस्था गरिएका ICU र शैय्या भरिएका छन्। शैय्या भरिएपछि अस्पतालहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा अन्यत्र रेफर गर्नुपर्ने जनाएका छन्। कोरोना बिरामीको उपचारका लागि व्यवस्था गरिएका शैय्या भरिभराउ भएपछि अन्यत्र रेफर गर्नुपरेको पाटन अस्पताल कोभिड-19 उपचार संयोजक डाक्टर विमल पाण्डेले बताउनु भएको छ। पाटन अस्पतालमा कोभिडका बिरामीको उपचारका लागि 190 वटा सामान्य र 21 वटा ICU शैय्या छुट्याइएको छ। 3 दिनदेखि सबै शैय्या भरिएको र बिरामी आएकाहरूलाई पनि मन्त्रालयमा फोन गरेर अन्यत्र रिफर गरेको डाक्टर पाण्डेले बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले पनि कोभिडका बिरामी बढेपछि शैय्या भरिभराउ भएको जनाएको छ। अस्पतालमा 3-4 दिनदेखि नै ICU र अन्य शैय्या भरिभराउ भइसकेको अस्पतालको कोभिड उपचार संयोजक तथा प्रवक्ता डाक्टर अनुप वास्तोलाले बताउनु भएको छ। अक्सिजन चाहिने अवस्थाका बिरामीलाई प्राथमिकता दिएर उपचार गरेको र ज्वरो मात्र आएका र औषधि दिएर होम आइसोलेसनमा पठाउन थालेको पनि उहाँले बताउनु भएको छ। वीर अस्पतालले पनि कोभिडका बिरामीको उपचारका लागि छुट्याइएका शैय्या भरिन थालेको जनाएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि 3-4 दिनदेखि कोभिडका शैय्या भरिभराउ भएका छन्। काठमाडौँ उपत्यका बाहिर नेपालगञ्जमा पनि त्यस्तै अवस्था छ। बेड भरिएपछि भेरी अस्पतालमा बिरामीलाई बाहिरै राखेर उपचार गर्नु परेको छ। शिक्षण अस्पताल कोहलपुरमा पनि बिरामी भर्ना गर्न बन्द गरिएको छ। नेपालगञ्जमालाई उद्धार गर्न र राष्ट्रिय स्तरमा आपतकालीन रणनीति बनाउन पनि सरकार सामु विभिन्न विज्ञहरूले माग गरेका छन्। नेपालगञ्जको सन्देशले सिङ्गो नेपाल सचेत हुनुपर्ने पनि उनीहरूले बताएका छन्। त्यस्तै सेती प्रादेशिक अस्पताल अन्तर्गतको कोरोना अस्थायी अस्पताल संक्रमितले भरिन थालेको छ। 50 शैय्याको अस्पतालमा अहिले 38 जना उपचाररत रहेका छन्। तीमध्ये 3 जनालाई भेन्टिलेटरमा र 10 जनालाई ICUमा राखेर र 10 जनालाई अक्सिजन सपोर्ट दिएर उपचार गरिराखिएको छ। बुटवल स्थित कोरोना विशेष अस्पतालका ICU र भेन्टिलेटर पनि बिरामीले भरिएका छन्। अस्पतालमा भएका 15 ICU मध्ये 3 वटा बिग्रिएका छन्। चालु अवस्थाका 13 वटा ICU र 4 वटा भेन्टिलेटर बिरामीले भरिएको त्यहाँका चिकित्सकले बताएका छन्। देशभर सक्रिय संक्रमित 12,690 मध्ये 2% गम्भीर प्रकृतिका छन्। उनीहरूको भेन्टिलेटर र ICUमा उपचार भइरहेको छ। एकै दिन 2428 जनामा संक्रमण देखिएको छ। हिजो 170 जना ICUमा रहँदा 59 जना भेन्टिलेटरमा छन्। सक्रिय संक्रमितको संख्या 12,000 भन्दा बढी भइसकेको छ। देशभर आपतकालीन अवस्था आउन सक्ने पनि बताइएको छ। यसमा चिकित्सकहरूले भने अहिले तत्काल अब
लकडाउन गरेर अघि बढ्नुपर्ने सरकारलाई सुझाव दिएका छन्। दोस्रो लहरको कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालबाट अक्सिजन भारत निर्यात हुन थालेको छ। भारतमा संक्रमितको संख्या हत्तै बढेर अक्सिजन अभाव देखिन थालेपछि निकासीका लागि केही व्यवसायीले यहाँका बजारबाट अक्सिजन र त्यससँग सम्बन्धित सामग्री उठाइरहेको रसायन तथा मेडिकल आपूर्ति संघका अध्यक्ष सुरेश घिमिरेले जानकारी दिनुभयो। व्यवसायीका अनुसार नेपालमा अक्सिजन हाल पुग्दो मात्रामा रहे पनि माग बढिरहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयले भने आगामी असार महिनासम्म नेपालमा 3 लाख नागरिक नोभेल कोरोना भाइरसबाट संक्रमित हुने प्रक्षेपण गरेको छ। त्यसको व्यवस्थापनका लागि अहिलेको बजेट अभाव हुने भन्दै मन्त्रालयले थप्ने व्यवस्था मिलाउन संसदको अर्थ समितिसँग अनुरोध गरेको छ। मन्त्रालयका अनुसार ती मध्ये 60,000लाई अस्पतालमा उपचार गर्नुपर्ने, 30 देखि 35 जनालाई अक्सिजन दिनुपर्ने र 15,000लाई सघन उपचार कक्ष आइसियु आवश्यक पर्ने हुन सक्छ। मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कुल जनसङ्ख्याको 76% कोभिड-19 विरुद्धको खोप लगाउने योजना बनाइएको र त्यसका लागि पनि बजेट थप गर्नुपर्ने अर्थ समितिसँग हिजोको बैठकमा भन्नुभएको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले सिआइएनसँग बताउनुभयो। इन्डियाको त्यो ट्रेन्ड हेर्दा पनि यहाँ त्यो देखिन्छ। अनि यहाँ भेटिएको जति जम्मै कोभिडहरू चाहिँ युके भेरिएन्ट नै कोरोना हो भन्ने चाहिँ पुष्टि भएको छ। अलिकति भयावह स्थिति छ। त्यसलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ एकदम क्विक रिलिफको लागि के गर्न सकिन्छ सरकारले गर्नुपर्छ। त्यसको निम्ति अब सरकारी योजना पनि चाहियो। अथवा अब यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति जस्तै बेलायतले लकडाउन नै गर्यो, फिलिपिन्सले त्यही कुरा गरेको छ, बङ्गलादेशले गरेको छ। अब हामीले पनि के मेजर्सहरू अपनाउने हो त्यो विषयमा चाहिँ नि अब सरकार गम्भीर हुनुपर्छ भन्ने छलफलले त्यस्तो देखायो। पछिल्लो 24 घण्टामा भने परीक्षण गरिएका मध्ये 23.23% कोरोनाको पुष्टि भएको छ। पीसीआर विधिबाट 10,001 जनाको परीक्षण गर्दा 2,365 र एन्टिजेन विधिबाट 447 जनाको परीक्षण गर्दा 63 गरी 2,428 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको पनि मन्त्रालयले बताएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले निर्माण गरेको धार्चे गाउँपालिका 4 लाभप्राकको एकीकृत बस्ती बिहिबार हस्तान्तरण गरिएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले ध्वस्त भएको लाभप्राकका स्थानीयको लागि एनआरएनएले 573वटा घर निर्माण गरिदिएको हो। त्यहाँ शौचालयसहित 4वटा कोठा भएका 2-2 तले घर निर्माण गरिएका छन्। बिहिबार स्थानीय डम्बरसिंह गुरुङलाई लाल पूर्जा दिएर घर हस्तान्तरण सुरु गरिएको हो। 2073 वैशाख 12 गते एनआरएनए पुनर्निर्माण प्राधिकरण र स्थानीय सम्झौता भए पनि कार्तिकदेखि सुरु भएको बस्ती निर्माण गर्न 4 वर्षभन्दा बढी समय लाग्यो। एउटा घर निर्माणका लागि 10 लाखभन्दा बढी खर्च लागेको एनआरएनएले जनाएको छ। एनआरएनएले 573वटा घर निर्माण गरिदिएको छ। रेडियो गोर्खाले खबर पठाएको छ। 2072 वैशाखमा गएको भूकम्पबाट क्षति भएका 9,072 विद्यालय भवनमध्ये 6,246 को पुनर्निर्माण सकिएको छ। विद्यालय व्यवस्थापन समिति मार्फत 4,933, निर्माण व्यवसायीबाट 554 र गैर सरकारी संस्थाको सहयोगमा 749वटा विद्यालय बनिसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। विद्यालय पुनर्निर्माणको काम सकिएको बारेमा सिआइएनसँग कुरा गर्दै आयोजनाका प्रवक्ता मनोहर घिमिरेले भन्नुभयो, होइन, शिक्षामा विद्यालयमा हाम्रो तपाईँको 84% हाराहारीमा सम्पन्न भइसकेको छ। अनि अरू सबै तपाईँको विद्यालय बन्दैछन्। अब कतिपय असारसम्म सकिन्छन्, क्रममा छन्। विद्यालयमा त हाम्रो सबैभन्दा राम्रो प्रगति छ नि त। विद्यालयको मोस्ट अफ द काम सकिन्छ, केही काम बाँकी रहन्छ होला। केही काम त्यही नियमित प्रक्रियाबाट हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ कि। प्राधिकरणका प्रवक्ता घिमिरेका अनुसार अहिले विद्यालय व्यवस्थापन समिति मार्फत 1,121, निर्माण व्यवसायी मार्फत 175 र गैर सरकारी संस्थाको सहयोगमा 770वटा विद्यालयको पुनर्निर्माण भइरहेको र आगामी असारभित्रै सक्ने योजना रहेको छ। अब राजनीतिक प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच भएको दोस्रो छलफल पनि बिना निष्कर्ष सकिएको छ। काठमाडौँको एउटा होटेलमा अस्ति र हिजो 2 पटक छलफल भयो एक्लै। दुई नेता बीचको बुधबारको बैठकमा समेत छलफल भएको थियो, तर दुवै नेता आफ्नै अडानमा अडिग भएपछि कुनै सहमति जुट्न सकेको छैन, जसका कारण विवाद झन्झन बढ्ने देखिएको छ। 1.5 महिना लामो संवादहीनता तोडेर अस्ति पनि दुई नेता बीच कुराकानी भएको थियो। भेटपछि सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया नेता नेपालले कुराकानीमा कुनै प्रगति नभएको जानकारी दिनुभयो। अस्तिको छलफलमा आफू केही आशावादी भएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओली होटलबाट बाहिरिएपछि उहाँका आर्थिक सल्लाहकार मोतीलाल दुगटले नेता नेपालसँग फेरि छलफल गर्नुभएको थियो। दुगटले भने दुई नेता बीचको वार्ता सकारात्मक भइरहेको पाइएको सिआइएनसँग बताउनुभयो।
सकारात्मकतातिर बढिरहेछ। यसमा दुई पक्ष सकारात्मक हुनुहुन्छ, जसरी पनि हामी कुरा मिलाउनु पर्छ। आफ्नत्व छ, दुईजनामा आफ्नोपन छ, दुईजनाले अब हामी मिलेर जाउँ भन्ने पहलमा हुनुहुन्छ। त्यसैको फलस्वरूप यो अहिलेको सिटिङ भइरहेछ। यसमा कसैले कसैलाई दबाब दिएर सिटिङ गराएको होइन, यो दुईजना स्वेच्छाले सिटिङ गरिरहेको। दुईजना नेता हाँस्दै मुस्कुराउँदै कुरा गरिराख्नु भयो, त्यो तनावमा देखिएन र एग्रेसिभ भएन। पार्टी एक हुन्छ, यो पार्टीलाई एक ढिक्का राख्नै पर्छ। यदि पार्टी टुक्रिएर गयो भने सबैलाई नोक्सान छ, फाइदा कसैलाई छैन। प्रधानमन्त्री केपी शर्मा ओली र एमालेका नेता वामदेव गौतमको बीचमा हिजो साँझ बालुवाटारमा भेट भएको छ। प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपालसँग भेटवार्ता गरिरहेकै सेरोफेरोमा नेता गौतमसँग पनि भेट्नु भएको हो। प्रधानमन्त्री ओली र गौतमले एक्लै लामो वार्ता गर्नुभएको बताइएको छ। भेटमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ र मुख्य सचेतक विशाल भट्टराई पनि सहभागी हुनुभएको थियो। हिजै नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तथा लेनिन जयन्तीको अवसर पारेर बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यासपछि सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने पार्टी विरुद्ध उपद्रव गरेर हिँड्दा पनि कारबाही नगरेर सम्झाउने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ, सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ। कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ। पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने, यस्ता भाग भण्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले सामूहिक रूपमा अपिल जारी गर्दै पार्टीको विवाद छलफलबाटै समाधान गर्न सकिनेमा जोड दिएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर 15 नेताहरूले जारी गरेको अपिलमा अदालतको फैसला अनुसार एमाले 2075 जेठ 2 अगाडिको अवस्थामा फर्काउनु पर्ने उल्लेख गरिएको छ। हिजै नेता नेपाल सहितका अरू नेताहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीका विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। गृहमन्त्री रामबहादुर थापा बादललाई माओवादी केन्द्रले कारबाही गरेपछि रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदका लागि आगामी जेठ 6 गते उपनिर्वाचन हुने भएको छ। राष्ट्रिय सभा सदस्य पदमा जेठ 6 गते उपनिर्वाचन गर्न लागि निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 61 ले कुनै सदस्यको पदावधि 6 महिनाभन्दा बढी कायम रहँदैन। कुनै कारणले निजको पद रिक्त भएमा रिक्त भएको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने व्यवस्था भएअनुसार मिति तोकिएको प्रवक्ता राजकुमार श्रेष्ठले सीआईएनलाई जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्यको रिक्त पदमा निर्वाचन गर्नका निम्ति 2078 साल जेठ 6 गतेको मिति तय भएको छ। तय भएको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति आवश्यक तयारीको काम निर्वाचन आयोगले सुरु गरिसकेको छ र राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिने प्रयोजनार्थ दल दर्ताका निम्ति सूचना चाहिँ आह्वान गर्ने निर्णय आयोगले गरेको छ। आयोगले राजनीतिक दलहरूलाई राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि हिजोदेखि 14 गतेसम्म आयोगमा निवेदन दिन पनि आह्वान गरेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाको दोस्रो लहरले स्थानीय तहको विकास निर्माण प्रभावित। पूर्वाधार निर्माणका सन्दर्भमा पनि जति हामीले गर्नुपर्ने हो पर्यटन क्षेत्रलाई चाहिँ सबभन्दा समस्या पार्यो। वैदेशिक लगानीमा झण्डै 9% कमी, राराताल क्षेत्रबाट भौतिक संरचना हटाउने संसदीय समितिको निष्कर्ष लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। के भो छोरी अनुहारमा लिनु बाबासँग भन, साथी जस्तै मान सुनाउ कति नलजाइकन। रगत बग्यो तिघ्रा हुँदै छैन मन पढाइमा, झर्को लाग्छ किन भन्नु छोरीको यो सोधाइमा। वाह छोरी बधाई छ बधाई, महिला पक्का बन्यौ, सँगै बसौँ खेलौँ रमाऊ, तिमी त महिनावारी भयो। पेट दुखे ढाड दुखेमा भन्नु है छोरी नलुकाऊ, कट्टु प्याड कप सब छन् तिम्रा रोजी रोजी लगाऊ। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन।
नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराऊ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान। आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराऊ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। गिफ्ट टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले प्रकाशित गरेको खबर। राजधानी दैनिकमा वैदेशिक लगानीमा 8.8% कमी शीर्षकको खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा आर्थिक वर्ष 76-76 को अन्त्यसम्ममा कुल प्रत्यक्ष वैदेशिक लगानी 8.8% कमी आएको बताइएको छ। यस आर्थिक वर्षमा वैदेशिक लगानी 1 खर्ब 82 अर्ब 92 करोड रहेको छ। कुल वैदेशिक लगानी मध्ये चुक्ता पुँजी अंश 48.2, रिजर्भ 42.8 र कर्जा अंश 9.0% रहेको छ। रिजर्भ अंश 27.0% घटेकाले कुल प्रत्यक्ष वैदेशिक लगानीमा कमी आएको खबरमा भनिएको छ। कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा भित्रिने लगानी भन्दा बाहिरिने लाभांश बढी शीर्षकको खबर छापिएको छ। यज्ञ बन्जाडेले छाप्नु भएको खबरमा पछिल्ला वर्षहरूमा मुलुक भित्रिने वैदेशिक लगानी भन्दा धेरै लाभांश प्रतिफल बाहिरिँदै आएको छ भनिएको छ। अपेक्षित रूपमा लगानी बढ्न नसकिरहेका बेला वैदेशिक लगानीमा रहेका व्यवसायले राम्रो प्रतिफल आर्जन गरिरहेकाले भित्रिने भन्दा बाहिरिने रकम धेरै भएको बताइएको छ। गत 3 वर्षमा नेपाल भित्रिएको कुल प्रत्यक्ष लगानी विदेशी लगानी भन्दा सो अवधिमा मुलुकबाट बाहिरिएको लाभांश दोब्बर भन्दा बढी देखिएको छ। कान्तिपुर दैनिकमै आयल निगमको जग्गा खरिद प्रकरणमा अख्तियार र मलेकपको प्रतिवेदन बाजिएको खबर छापिएको छ। लकडाउनका कारण गत वर्ष जेठमा निजी क्षेत्र र सरकारी निकायमा गतिविधि ठप्प थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 15 गते गणतन्त्र दिवसका दिन सुटुक्क एउटा निर्णय गरेको थियो। त्यस दिन नेपाल आयल निगमको जग्गा खरिदमा भ्रष्टाचार नभएको रायसहितको प्रतिवेदन आयोगका 3 पदाधिकारीले स्वीकृत गरेर फाइल तामेलीमा राखेका थिए। अख्तियार भन्छ जग्गा धनीले राजीनामा लिखतमा उल्लेख भएको मूल्य बुझेको बेहोरा शनाखत गरेपछि जग्गा पास गरियो। महालेखा भन्छ व्यवसायीले आफ्नै नाम नभएको र वारेसनामा नलिएको जग्गा बेचे। दुईटाको निर्णय बाजिएको छ। अनि नागरिक दैनिकको भित्री पृष्ठमा गिद्ध मर्नुको कारण पत्ता लगाउन काठमाडौँमा नमुना पठाइएको खबर छ। बुटुबोलको खबर हो यो। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुरमा एकै स्थानमा 67 वटा गिद्ध मर्नुको कारण पत्ता लगाउन नमुना सङ्कलन गरी परीक्षणका लागि हिजो काठमाडौँमा ल्याइएको छ। नयाँ पत्रिका दैनिकले आफन्तले बाल संगठनमा बुझाएका बालक 15 वर्षदेखि बेपत्ता रहेको खबर छापेको छ। आफन्तले नेपाल बाल संगठनमा बुझाएका एक बालक 15 वर्षदेखि बेपत्ता छन्। खोजबिनका लागि आफन्तले निरन्तर धाउँदा पनि बालकको अवस्था अझै पत्ता लाग्न सकेको छैन। ओखलढुङ्गाको तत्कालीन बर्नालु गाविस 5 हाल सिद्धिचरण नगरपालिका 5 स्थायी घर भएका पोकल प्रसाद दहाल बाल संगठनबाटै बेपत्ता भएको पाइएको हो। 900 भन्दा धेरै बालबालिकाको अवस्था संगठनबाट अझै पनि अज्ञात रहेको उल्लेख गरिएको छ।
छ। भित्री पन्नामा G2G प्रक्रियाबाट 5 वर्षसम्म मल दिन भारत सहमत भएको खबर छ। आगामी 5 वर्षका लागि सरकारी स्तर G2Gबाट रासायनिक मल उपलब्ध गराउन नेपालले गरेको प्रस्तावमा भारतले सहमति जनाएको छ। वार्षिक 2 लाख टन रासायनिक मल G2G प्रक्रियाबाट उपलब्ध गराउने सहमति पत्रको भारतले पठाएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। अर्को खबर, 1.5 वर्षदेखि चिनिया नाकाबाट हुने निर्यात ठप्प रहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा नेपालले चिनिया नाका रसुवा र तातोपानी हुँदै 12 अर्ब 97 करोड 48 लाख रुपियाँ बराबरका वस्तु आयात गरेको छ। तर यो अवधिमा चिनिया नाका हुँदै चीन र विश्व बजारमा नेपालले 1 रुपियाँको पनि निर्यात गर्न सकेको छैन। चीनले कोभिड-19 को जोखिम देखाउँदै नेपालको निर्यात रोकेको 1.5 वर्ष बितिसकेको छ। मुगुको राराताल क्षेत्रबाट सबै भौतिक संरचना हटाउन संसदीय समितिले निर्देशन दिने भएको छ। प्रतिनिधि सभा मातहतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको टोलीले केही दिनअघि ताल क्षेत्रको अनुगमन गर्दै यस्तो निष्कर्ष निकालेको हो। अनुगमनपछि अहिले प्रतिवेदन लेख्ने काम भइरहेको समितिका सभापति पवित्रा निरौला खरेलले CIN-सँग बताउनुभयो। त्यो राराताल वरिपरि कुनै पनि भौतिक संरचना बनाउन नपाउने चाहिँ हामी निर्देशन गर्दैछौँ। अब गर्छौँ हामी होटलहरू चाहिँ बनाएको राखेको त्यो चाहिँ हामीले पायौँ र त्यसै गरी चाहिँ राष्ट्रिय निकुञ्जको चाहिँ अफिस पनि त्यहाँ राखेको पायौँ। सेनाको चाहिँ ब्यारेकहरू पनि त्यहाँनिर रहेको अफिसहरू रहेको त्यहाँ हामीले पायौँ र ती कुनै पनि अफिसहरू कुनै पनि होटल व्यवसायहरू त्यहाँ सञ्चालन गर्न नपाउने, किनभनेदेखि त्यहाँको फोहोर चाहिँ रारातालमा चाहिँ त्यो स्वच्छ पानीमा त्यहाँ मिसिने भएको कारणले गर्दाखेरि र त्यहाँ कुनै पनि होटल व्यवसाय त्यस क्षेत्रभित्र चाहिँ गर्न नपाउने र त्यो जुन कोर जोन छ कोर जोनभित्र कुनै पनि व्यवसाय र कुनै पनि अफिसहरू सञ्चालन गर्न नपाउने निर्देशन चाहिँ हामी दिँदैछौँ अहिले। समितिले बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको पनि अनुगमन गर्नुका साथै त्यस क्षेत्रका नागरिकसँग छलफल गरिएको पनि जनाएको छ। साझा खबरमा अब हेलो CIN सीता शर्माबाट। हेलो CIN-मा आज हामीले सरकारले दिने सहुलियत कर्जा सम्बन्धी प्रश्न लिएर आएका छौँ। नमस्कार, म छाम ढकारी गाउँपालिकाबाट कमल बुढा। सहुलियत कर्जा भनेर छुट्याएको हुन्छ हैन, त्यसमा सहुलियत कर्जा लिनको लागि हामीले के गर्नुपर्छ र सहुलियत कर्जा पावर र पहुँचको आधारमा सहुलियत कर्जा बाँडिन्छ कि अथवा कृषक छानेर सहुलियत लोन बाँडिन्छ, यसमा पनि मैले प्रश्न गर्न खोजेँ। तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेल। राष्ट्रिय युवा परिषदको वेबसाइटमा www.nyc.gov.np मा सहुलियतपूर्ण कर्जाको लागि चाहिने बेसिक रिक्वायरमेन्ट के हो, के गरेर जाँदाखेरि सहुलियतपूर्ण कर्जाको दाबी गर्न पाइन्छ भन्ने कुरा बुदामा तयार गरिदिएका छौँ। त्यो हेर्न सकिन्छ। नम्बर 1, उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम लिएको, व्यवसाय विकासको तालिम लिएको, CTBT-बाट तालिम प्राप्त गरेको मान्छे भयो भने बैंकले अलि बढ्ता ट्रस्ट गर्छ भन्ने कुरालाई एकता राख्नुपर्छ। कुनै पोलिटिकल पावरको आधारमा लोन दिने लिने कुरा सम्भवै छैन, किनकि यो बैंकको ब्रान्च म्यानेजरको कन्फिडेन्सियल भर पर्छ। कुनै पनि बैंकका ब्रान्च म्यानेजर पोलिटिकल पार्टीले नियुक्त गरेका मान्छे होइनन्। नमस्कार, म रोल्पा जिल्ला रुम्तेगरी गाउँपालिका 7बाट अमर विक बोलेको। यो सहुलियत ऋण भनेको सबैजनालाई हो कि विदेशबाट फर्केको कति अवधिसम्म पाइन्छ र यो पाउनलाई के प्रोसेस गर्नुपर्छ, हजुर जानकारी भयो। अमरजी, तपाईको प्रश्न पनि हामीले राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेल समक्ष नै राखेका छौँ। रिटर्निङका लागि मात्रै होइन, रिटर्निङ बाहेक पनि छ, दलितहरूको निमित्त पनि छ, महिलाहरूको निमित्त छ, आम रूपमा कृषकहरूको निमित्त कृषि पशुपन्छी कर्जा छ, त्यसै गरी पढ्नका लागि विद्यार्थीका निमित्त पनि कर्जा छ, शैक्षिक प्रमाणपत्रको आधारमा पनि दिन सक्ने कर्जा छ, तर व्यवसाय योजना चाहिन्छ। त्यसै गरी तालिम प्राप्त युवाको लागि दिने कर्जाको सिस्टम व्यवस्था पनि छ। तर यो सबै कर्जाहरू मध्ये अहिलेसम्म बढ्ता गएको चाहिँ महिला उद्यमशील विकास व्यवसाय कर्जा अलि बढ्ता जान्छ। वैदेशिक रोजगारबाट आएका साथीले कति समय भन्ने कुरै छैन नि। उहाँहरूको परियोजना प्रस्ताव के हो, त्यो परियोजना प्रस्ताव लिएर बैंकमा जाने, बैंकसँग डिलिङ गर्ने। यदि बैंकले आनाकानी गर्यो, दिन मानेन अथवा त्यो चाहिँ रिजनेबल छैन भनेर भन्यो भने त अर्को कुरा हो, नभए रेस्पोन्स गरेन भने त्यसको रेस्पोन्स गराउनको निमित्त हामीले युवा परिषदबाट त्यसको सहजीकरण गर्ने गरेकै छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना प्रश्न, प्रतिक्रिया तथा सुझाव राख्न सक्नुहुनेछ।
अब विदेशको खबर। नियमित अभ्यासका क्रममा चालक दलका सदस्यसहित 53 सैनिक रहेको इन्डोनेसियाली पनडुब्बीको बिहिबार बिहानैदेखि खोजी कार्य तीव्र पारिएको छ। इन्डोनेसियाको समुद्री क्षेत्रमा बेपत्ता भएको उक्त पनडुब्बीको खोजीका लागि अन्य मुलुकका युद्धपोत पनि खटिएका छन्। बुधबार बिहानै पख समुद्रमा डुबेको आशंका गरिएको उक्त जहाजबाट चुहिएको तेल समुद्रको सतहमा देखिएको थियो। प्रारम्भिक अनुसन्धानमा उक्त पनडुब्बी समुद्रको निकै गहिराईसम्म पुगेको अनुमान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतमा कोरोना संक्रमणले प्रत्येक दिन नयाँ रेकर्ड बढाउन थालेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार हिजो थप 3,14,835 जनामा संक्रमण पुष्टि भएको छ। यो विश्वको कुनै पनि देशमा एकै दिन संक्रमित हुनेको हालसम्मकै बढी हो। पछिल्लो एक दिनमा 2,104 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। विश्वमा उच्च संक्रमण भएका मुलुकमध्ये भारत अमेरिकापछि दोस्रो स्थानमा छ। रेमडेसिभिर लगायतका अत्यावश्यक औषधि, अक्सिजन र बेडको त्यहाँ चरम अभाव देखिएको छ। र अस्ट्रेलियाले चीनसँग करिब 2 वर्ष अघि गरेको चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना सम्झौता रद्द गरेको छ। पछिल्लो निर्णयले बिग्रदै गएको अस्ट्रेलिया र चीन बीचको सम्बन्धमा थप समस्या उत्पन्न हुने आकलन गरिएको छ। अस्ट्रेलियाको भिक्टोरिया राज्यले चीनसँग सन् 2019मा BRI सम्झौता गरेको थियो। अब खेल खबर। तीव्र गतिका बलर करण केसीको शानदार ब्याटिङमा नेपालले त्रिकोणात्मक T20I सिरिजको लिग चरणको अन्तिम खेलमा मलेसियामाथि शानदार जित निकालेको छ। बलिङ र ब्याटिङ दुवैतर्फ सामूहिक प्रदर्शन गरेपछि नेपालले मलेसियामाथि 69 रनको जित निकालेको हो। 218 रनको विशाल विजयी लक्ष्य पछ्याएको मलेसिया 19 ओभर 1 बलमा 148 रनमा अलआउट भएको थियो। अब नेपाल र नेदरल्यान्ड बीच फाइनल खेल भोलि हुनेछ। आहारा र गोल्ड कप विजेता सङ्कटा क्लब सिमरामा जारी 11औं जितपुर सिमरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। बिहिबार साँझ सिमरा रङ्गशालामा सम्पन्न दोस्रो सेमी फाइनलमा विराट गोल्ड कप विजेता APF क्लबलाई 3-1 गोल अन्तरले हराउँदै सङ्कटा उपाधि होडमा पुगेको हो। रेडियो सिमराले खबर पठाएको छ। र रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लगातार चौथो जित निकालेको छ। हिजो राति भएको खेलमा राजस्थान रोयल्सलाई 10 विकेटले पराजित गर्दै बेङ्गलोरले चौथो जित निकालेको हो। राजस्थानले दिएको 178 रनको लक्ष्य बेङ्गलोरले 16 ओभर 3 बलमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। यो सँगै बेङ्गलोर शीर्ष स्थानमा उक्लिएको छ। IPLमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। कोरोना महामारीले प्रभावित बनायो विकास निर्माणको काम। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भन्छमा खेल्नु तातो र बलले समान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। भूमि सम्बन्धी समस्या समाधान आयोगको अनुरोध। भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय तह मार्फत सूचना प्रकाशन गरी भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन गरिरहेको छ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सम्बन्धित स्थानीय तहमा सम्पर्क गरी लगत संकलनको सहयोग लिई आयोगले तोकेको ढाँचामा निवेदन दिनुहुन अनुरोध छ। निवेदन फारम भर्दा सही विवरण र प्रमाण पेश गरौं। झुटो विवरण पेश गरेमा कानून बमोजिम कारबाही हुनेछ। कानून बमोजिम निवेदन दिन पाउने भूमिहीन, सुकुम्बासी वा अव्यवस्थित बसोबासीको निवेदन सम्बन्धित वडा कार्यालयले दर्ता नगरेमा समयमै जिल्ला समितिमा गुनासो पेश गर्न सकिनेछ। कानूनले तोकेको क्षेत्रफल भन्दा बढी जग्गा उपयोग गर्दै आएका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीले त्यस प्रकारको जग्गा कुनै पनि तरहले लेनदेन गर्न पाइने छैन। त्यस्तो गरेको पाइएमा लिने दिने दुवैको जग्गा रोक्का राखिनेछ। आयोगको कामका बारेमा गुनासो भए वा जानकारी चाहिएमा कार्यालय समयभित्र टोल फ्री नम्बर 166001 35444 मा सम्पर्क गर्न सकिनेछ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कोरोना कहरले विकासमा पुर्याएको बाधाको प्रसङ्ग। कोरोनाका कारण सहज रूपमा काम गर्न नपाउँदा विकास निर्माणका काम अधुरा छन्। पर्वतका स्थानीय तहले बनाएका प्रायजसो योजना कोरोना त्रासका कारण कार्यान्वयनमा समस्या देखिएको छ। केही स्थानीय तह गत वर्ष पूरा गर्नुपर्ने विकासका काम यस वर्ष पूरा गर्नमा जुटेका छन्।
पर्वतको बिहादी गाउँपालिकाले 1 वर्षभित्रै प्रशासनिक भवन बनाइसक्ने लक्ष्यका साथ काम सुरु गरे पनि गत वर्ष चैतमा कोरोना संक्रमण फैलिएपछि काम अगाडि बढ्न सकेन। अहिलेसम्म भवनको काम अधुरै छ। औद्योगिक ग्रामको काम पनि कोरोनाकै कारण ढिलो गरी सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भुसाल कोरोनाको कारणले एउटा अलमलमा परेको हाम्रो गाउँपालिकाको प्रशासनिक भवनै हो के एउटा वडा कार्यालय भवन पनि अब ढिलो भइरहेछ। औद्योगिक ग्राममा पनि काम गर्ने क्रममा अलिक बढी तनाव नै भयो। लोकमार्गका कुरा अनि प्रदेशका कुरा त त्यो आफ्नै ठाउँमा रहिरहेछ। केही योजनाहरू अघिल्लो वर्ष गर्न नसकेर कर्मगत रूपमा यो वर्ष काम गरिरहेछौँ। जलजला गाउँपालिकाले कालन्जर क्षेत्रको विकास र पर्यटन प्रवर्धन गर्न भन्दै गत वर्ष बृहत रूपमा महायज्ञ आयोजना गर्ने लक्ष्य राखेर अभियान सुरु गरे पनि कोरोनाका कारण रोक्नु परेको थियो। त्यो बाहेक गाउँपालिकाले गत वर्ष लक्ष्य अनुसारको आन्तरिक आम्दानी गर्न सकेन भने संघीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान पनि कम पायो। त्यसैले गाउँपालिकाका कतिपय काम अधुरै छन्। अध्यक्ष याम बहादुर मल्ल अब यो नेपाल सरकारले जुन अनुदान दिने बजेटहरू विभिन्न क्षेत्र हुन्छन् त्यो बजेटहरू यो कोरोना भएर राजस्व उठेन र दिन सकिएन भन्ने कुराहरू आए। त्यो हिसाबले बजेट आएन र अहिले पनि त्यही हुने हो कि जस्तो लागिरहेछ। आन्तरिक स्रोतको एउटा सीमा तोकेका थियौँ, यतिसम्म उठाउन सकिएला भन्ने कुराहरू थियो, त्यो पनि भएन। मोदी गाउँपालिकाले कोरोना कालमै प्रशासनिक भवन र केही वडा कार्यालयका भवन निर्माण कार्य सम्पन्न गरेको छ। तर कामदारको अभाव, निर्माण सामग्रीको मूल्यवृद्धि लगायतका कारणले काम गर्दा धेरै चुनौतीहरूको सामना गर्नु परेको बताउँदै गाउँपालिकाका उपाध्यक्ष सेती महत उद्यमलाई धेरै अगाडि बढाउने भनेर हामीले चाहिँ 60 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो बजेटलाई हामीले धेरै खर्च गर्नै सकिएन। मान्छे जम्मा गर्न सकिएन, काम गर्न सकिएन। त्यो पैसा अल्यामा तानेर अहिले चाहिँ काम धमाधम भइरहेका छन्। भवन बनाउने कुराहरू सबै कुरा ठप्प भयो नि त गत साल त। विकास निर्माणका काममा कोरोना बाधक नबनेको जिल्लामा कुनै क्षेत्र छैन। महाशिला गाउँपालिकामा पर्यटकीय क्षेत्रको विकास, कृषिका लागि घोषणा गरिएका योजना, बालमैत्री अभियानदेखि सरसफाई अभियान समेत प्रभावित भएका छन्। महाशिला गाउँपालिकाका प्रवक्ता जीवन उच्चै ठकुरी बालमन्त्री अभियान कार्य गत वर्ष नै हामीले चाहिँ सम्पन्न गर्ने भनेको त्यो पनि हाम्रो चाहिँ अभियान चाहिँ रोकिया छ हैन। त्यसै गरी सरसफाई अभियानको कुरा थियो, पूर्ण सरसफाई युक्त गाउँपालिका घोषणा गर्ने कार्यक्रम थियो, त्यो पनि चाहिँ रोकिएको छ। महाशिला गाउँपालिकाले आन्तरिक पर्यटन वर्ष घोषणा गरेका थियो, त्यो आन्तरिक पर्यटन वर्ष घोषणा गरेर अरू पूर्वाधार निर्माणका सन्दर्भमा पनि जति हामीले गर्नुपर्ने हो पर्यटन क्षेत्रलाई चाहिँ सबभन्दा समस्या पारे। पर्वतका स्थानीय सरकार गत वर्ष कोरोनाका कारण सम्पन्न हुन नसकेका विकास निर्माणका कार्यहरू यस वर्ष पुनः सुरु गर्ने तयारीमा छन्। यस बीचमा कोरोनाको दोस्रो लहर सुरु भएपछि विकासका योजना कसरी अगाडि बढाउने भन्नेमा स्थानीय तह अलमलमा देखिन्छन्। रोशन तिवारी, CIN रेडियो शालिग्राम, पर्वत। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। देशभरका कोभिड वार्ड खचाखच भनिँदै लकडाउन गर्न चिकित्सकहरूको सुझाव। असारसम्म 3 लाख नागरिक कोरोना संक्रमित हुने स्वास्थ्य मन्त्रालयको विश्लेषण। एमाले विवाद मिलाउन अध्यक्ष ओली र नेता नेपाल बीचको दोस्रो छलफल पनि निष्कर्षविहीन। उपद्रो गर्नेहरूलाई सम्झाउने कोसिस भइरहेको ओलीको टिप्पणी। राष्ट्रिय सभाको उपनिर्वाचन जेठ 6 मा। वैदेशिक लगानीमा झण्डै 9% कमी। अख्तियार र महालेखाको प्रतिवेदन बाजियो। राराताल क्षेत्रबाट भौतिक संरचना हटाउने संसदीय समितिको निष्कर्ष। भारतमा एकै दिन 3 लाख भन्दा बढीमा कोरोना संक्रमण। अत्यावश्यक औषधि, अक्सिजन र बेडको चरम अभाव। इन्डोनेसियामा 53 सैनिक सहितको पनडुब्बी बेपत्ता। र IPL क्रिकेटमा राजस्थानलाई हराउँदै बेंगलोर शीर्ष स्थानमा। साझा खबरको अन्त्यमा कार्टुन आजका कुनै पनि पत्र पत्रिकाहरूले छापेका छैनन्। हामीले कान्तिपुर दैनिकले हिजो छापेको कार्टुन लिएका छौँ। अबिनले गजब सभा शीर्षकमा लेख्नुभएको कार्टुन हो। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ मन्त्री र उच्च पदस्थ व्यक्तिहरूलाई। 2 जना व्यक्तिहरू टाउको पछाडिपट्टि फर्काएर केही हेरिराखेका देखिन्छन् बाहिरतिर र त्यहाँ देखाइएको छ कोरोनाको चार्ट र उनीहरूलाई कुनै मतलबै छैन र कोरोना बढै छ। तल चाहिँ यस्तो लेखिएको छ, तलको तल्ला रहेको कोरोना संक्रमित चार्ट हो क्या मन्त्रीज्यू, चिन्ता लिनु पर्दैन, एकैछिन माथि तल गइहाल्छ नि। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र राजन रुचाल बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। विकास हाम्रो लक्ष्य
सब पछि हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संसदलाई नागरिकप्रति र नागरिकलाई संसदप्रति उत्तरदायी बनाउने उद्देश्यले सामुदायिक सूचना नेटवर्क CIN ले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको शुक्रबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने कार्यक्रम हेलो सांसद देशभरका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुनुका साथै CIN को फेसबुक पेज र वेबसाइट CINखबर.com बाट पनि सुनिरहनु भएको छ। कार्यक्रम हेलो सांसदको आजको अङ्कमा संसद अधिवेशन अन्त्य भएको घोषणा गरिएपछि परेको प्रभावको बारेमा चर्चा गर्दैछौँ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको सोमबार दिउँसो 1 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्यको घोषणा गर्नुभएको छ। संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने अधिकार मन्त्री परिषद र प्रधानमन्त्रीमा भए पनि सामान्यतया सभामुखको परामर्शमा यस्तो सिफारिस हुने परम्परा रहेकोमा संसद सचिवालयका अधिकारीहरूले यसबारेमा कुनै छलफल नगरी सरकारले सिफारिस गरेको पनि प्रतिक्रिया दिएका छन्। यद्यपि कानूनी रूपमा भने यस्तो परामर्श गर्ने पर्ने कुनै बाध्यकारी व्यवस्था छैन। संसद अधिवेशनको पहिलो दिन फागुन 23 गतेको बैठकमा सरकारले संवैधानिक परिषद, काम कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 पेश गरेको थियो। अध्यादेश पेश गर्दा नेपाली कांग्रेसले अवरोध गरेपछि त्यस दिन स्थगित हुन पुग्यो। 7औं अधिवेशनमा विभिन्न निकायका 6वटा वार्षिक प्रतिवेदन पेश भए। संसद सचिवालयका अनुसार विभिन्न दलका 6 जना सांसदले दलीय आधारमा बोलेका थिए। विशेष समयमा 43 जना र शून्य समयमा 83 जनाले बोले। अधिवेशन सुरु भएको 12 दिनपछि चैत 6 गतेको बैठकमा दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरे। संसद अधिवेशन सुरु भएको 16 दिनपछि बल्ल प्रतिनिधि सभामा सांसदहरूले शून्य समयमा बोल्ने अवसर पाए। चैत 18 र 26 गतेको बैठकमा विशेष समय र शून्य समय राखिएको थियो। चैत 30 गतेको बैठकमा शून्य समय मात्रै राखिएको थियो। विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशनले एउटा पनि कानून पारित गर्न सकेन। प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्यको घोषणा गरिएपछि समितिहरूमा परेको प्रभावको बारेमा कुराकानी गर्दैछौँ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णा कुमारी सुवेदी अहिले हामीसँग हुनुहुन्छ। मानिज्यू, स्वागत छ कार्यक्रम हेलो सांसदमा। धन्यवाद। हिउँदे अधिवेशन अन्त्य भएको घोषणा गरियो, यसबाट केही प्रभाव पर्यो कि परेन, यहाँको के छ विचार? होइन, अधिवेशनको परम्परा भनौँ चलन चल्ती त अधिवेशनले कति प्रगति गर्यो, के काम गर्यो, त्यो सबै कुराको सभामुखले जानकारी दिएर सरकारले सभामुखसँग समन्वय गरेर अनि हिउँदे अधिवेशन बैठक अन्त्य भएको सभामुखले चाहिँ त्यो राष्ट्रपतिको चिठी पढेर सुनाएर अन्त्य भएको थाहा थियो। अहिले अब दुईटा अधिवेशन अब थाहै नदेखिन अन्त्य भयो। यो चाहिँ राम्रो होइन। संसदीय व्यवस्था लोकतन्त्रमा यो राम्रो चाहिँ तरिका होइन। दुःखद रह्यो भनौँ। अब यसलाई त्यति सुखद रहेन। विधेयकहरू पनि आएनन्, बनेका विधेयकहरू पनि संसदमा टेबल गर्न पाइएन र समितिले त अब हामीले केही मिटिङहरू बस्यौँ र हामीले अप्पर तामाकोशी विद्युत 456 मेगावाटको विद्युतको विषयमा चर्चा परिचर्चा चलिरहेको थियो। विद्युत निर्माण उत्पादनको विषयमा त्यहाँ गएर हामीले अनुगमन गऱ्यौँ। करिब काम सम्पन्नतातिर गइराखेको हामीले पायौँ। तर धेरै भूकम्पले गर्दाखेरि त्यहाँ धेरै भौतिक र सडक बनेको सडकहरू पनि अब असाध्यै फेरि निर्माण गर्न नसकिने अवस्थामा लिएर भत्किएको अवस्था, सामानहरू ढुवानी गर्न समस्याको अवस्थाले गर्दाखेरि ढिलाइ भयो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यहाँको केही निर्देशन पनि दिनुभयो। हामीले गयौँ, हेरेपछि उहाँहरूले पनि खुसी हुनुभयो। बोलाउन त अलि पहिलेदेखि बोलाउनु भएको थियो। हामी गत सालको कोरोनाको समस्याले हामीले जान सकेका थिएनौँ।